स्वागत छ आजको एबिसीको विशेष संवादमा र आज हामीसँग उपस्थित हुनुभएको छ राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेलज्यू। आउनुहोस् उहाँसँगको आजको विशेष वार्ता सुरु गरौँ। माधव सर स्वागत छ। धन्यवाद। माधव सर, हजुर अहिले राष्ट्रिय युवा परिषदको हालै फेरि नियुक्ति हुनुभएको छ, दोस्रो कार्यकाल एज अ एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट। सरलाई सर्वप्रथम त बधाई तथा शुभकामना। धन्यवाद। सरले यो पहिलो कार्यकाल र दोस्रो कार्यकालमा आइपुग्दाखेरि के कस्तो डिफ्रेन्स पाउनु भएको छ युवा परिषदको कार्यकालको यो अन्तरालको बिचमा? राष्ट्रिय युवा परिषदको फाउन्डिङ भाइस प्रेसिडेन्टको रूपमा मैले काम गरेँ पहिलो कार्यकाल र म एउटा एक प्रकारले कुर्सी, टेबल, कार्यालय, कर्मचारी र त्यसको कार्यालय भवन, त्यसको स्ट्रक्चर, त्यसका कन्सेप्टहरूको सुरुवात गर्ने मान्छेभित्र म परेँ। त्यसो भएको हुनाले पहिलो कार्यकाल यसको इन्स्टिट्युसनल बिल्डिङमै सबभन्दा धेरै समय खर्चिनु पर्यो, किनकि म एपोइन्ट भएको फागुनको 19 गते नियमले आएको श्रावणको 5 गते अर्को सालको। अब मैले शपथ ग्रहण गरेको साउनको 5 गते 6 गते शपथ ग्रहण नै मैले 5-6 महिनापछि लिन पर्यो, किनकि त्यसको नियमावली नै पछि आएको हुनाले कुनै त्यसको संरचना केही थिएन, बोर्ड थिएन, त्यसको कन्सेप्ट थिएन, एउटा ऐन थियो र एउटा युथ भिजन 2025 10 वर्ष रणनीतिक योजना थियो। र पछि आइकन हामीले नियमावली सार्वजनिक गऱ्यौँ। त्यसको मेरो पनि त्यसमा ठुलो मेहनत पर्यो र मेहनत गरेर हामीले नियमावली सार्वजनिक ल्यायौँ। त्यसो भएको हुनाले नियमावली बिना कामको यात्रै प्रारम्भ हुँदैन। त्यसर्थ पहिलो कार्यकाल चाहिँ इन्स्टिट्युसनल बिल्डिङमा र त्यसका थिम बिल्डिङ गर्नेमा समय खर्चिनु पर्यो। तर पनि हामीले केही कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू अगाडि बढायौँ। मलाई लाग्छ यो कार्यकालमा पनि फेरि धेरै नयाँ सोच्नुपर्ने अवस्था चाहिँ अब छैन, किनकि पहिलो कार्यकालमा नेपाल सरकारले पारित गरेको युवा नीतिको बेसभित्र बसेर युवाको क्षेत्रमा 10 वर्षसम्म के गर्नुपर्छ भन्ने विषयवस्तुलाई पहिचान गर्ने सिलसिलामा एउटा कार्यदलले 2 वर्षसम्म होमवर्क गरेर बनाएको एउटा युथ भिजन 2025, जसको नेपाली युवाको पहिचान गरिएको, समस्या पहिचान गरिएको र समाधानको एउटा कडीका रूपमा प्रस्तुत गरिएको त्यो दस्तावेजको रूपमा हामीले लिन सक्छौँ, जसले के भन्यो भने गुणस्तरीय शिक्षा र यसको व्यावसायिकता, युवा उद्यमशीलता, रोजगारी र विकास, युवा नेतृत्व विकास, सहभागिता र परिचालन, युवा स्वास्थ्य, सामाजिक सुरक्षा, युवाका लागि खेलकुद र मनोरञ्जन, यो 5वटा पिल्लरलाई बेस बनाएर काम गर्ने यसको जुन स्ट्राटेजिक प्लान भयो। तर यसको ऐनमा के संरचना खडा गरियो त भन्दाखेरि मन्त्री यसको अध्यक्ष हुने, कार्यकारी उपाध्यक्ष सर नेपाल सरकारले एपोइन्ट गर्ने, त्यसपछि 8वटा मन्त्रालयका सचिव चाहिँ यसको सदस्य हुने र 25 जना युवाहरू, यसमा चाहिँ समावेशी युवाहरूको टिमलाई त्यहाँ चाहिँ मन्त्रालयद्वारा मनोनयन गरिने गर्दा र परिषदको वरिष्ठतम कर्मचारी त्यसको सदस्य चाहिँ हुने। त्यसको कार्यकारी बोर्ड, कार्यकारी उपाध्यक्षको अध्यक्षतामा युवा तथा खेलकुद मन्त्रालय, युवा महाशाखाको प्रमुख, राष्ट्रिय युवा परिषदको प्रशासकीय प्रमुख सहित अरू 4 जना त्यो बोर्डको मेम्बरहरू, 4 मध्ये टोटल 25 भित्रबाट 4 छानिएका, त्यो पनि पूर्ण समावेशी 7 सदस्यीय बोर्डको कन्सेप्ट यसमा रहेको छ। त्यो कन्सेप्टले के बताउँछ भने यो क्रस कटिङ इस्यु हो, एक्लै काम गरेर हुँदैन। यो स्वास्थ्यसँग रिलेटेड छ, स्वास्थ्यका लागि काम गर्ने स्वास्थ्य मन्त्रालय छ। यो शिक्षासँग रिलेटेड छ, शिक्षाका लागि काम गर्ने शिक्षा मन्त्रालय छ। यो रोजगारसँग रिलेटेड छ, रोजगारसँग सम्बन्धित भएर काम गर्ने श्रम तथा रोजगार मन्त्रालय छ। यो पर्यटनसँग रिलेटेड छ, यो उद्योगसँग रिलेटेड छ, यो प्लानिङ कमिसनसँग रिलेटेड छ, किनकि प्लानिङ कमिसनको सचिव पनि त्यसको बोर्ड मेम्बर हुने व्यवस्था छ। अर्थसँग सम्बन्धित छ, अर्थ मन्त्रालयको सचिव, शिक्षा सचिव, उद्योगको सचिव, कृषिको सचिव, स्वास्थ्य जनसङ्ख्याको सचिव, युवा तथा खेलकुदको सचिव रहेको बोर्डको जुन कन्सेप्ट हो त्यसले पोलिसी मेकिङमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। यसले
अरू मन्त्रालयद्वारा एलोकेट गरिएका युवा लक्षित यी कार्यक्रमहरू जुन 5वटा पिल्लरसँग रिलेटेड छन् तिनलाई फलोअप र तिनको प्रभावकारी कार्यान्वयनमा भूमिका निर्वाह गर्नुपर्छ भन्ने कन्सेप्टमा निर्माण भएको यो अर्गनाइजेसन हो। ओके, सरले भने जस्तै 5वटा मेन थिममा इस्टाब्लिस भएको नेसनल युथ काउन्सिल जुन सर अहिले त्यसमा एक्टिभली लाग्नु भएको छ एज अ एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट, सरले यो 5वटा पिलर भन्दै गर्दाखेरि अहिलेको कन्टेक्स्टमा जस्तै हामीले यो तपाईँको युवा काउन्सिल गठन हुने बेलामा समस्याहरू फरक थिए। त्यतिखेर युवा विदेशी नै समस्या बढी देखिएको थियो, युवाहरू बढी विदेशी, लगभग 5 लाख बराबरको युवाहरू चाहिँ प्रत्येक वर्ष बाहिरिने देखिएको छ। उहाँहरू विभिन्न देशमा गएर एज अ वर्कर काम गरेर रेमिटेन्स पठाएर देश चलाएको अवस्था थियो भने अहिलेको अवस्थामा यो कोभिड-19 को अवस्था र लकडाउनको अवस्थाले गर्दाखेरि धेरै व्यक्तिहरू जो विदेशमा काम गर्थे उहाँहरू फर्किराख्नु भएको छ। उहाँहरू फर्किँदाखेरि त्यहाँबाट अहिले यहाँबाट सिप नसिक्यो भने सिप लिएर आइराख्नु भएको होला, त्यहाँबाट आर्जन गरेको पैसा ल्याइराख्नु भएको होला र उहाँ स्वयं आइराख्नु भएको छ। उहाँहरूको लागि अब थप के प्लानिङ हजुरले गर्नु भएको छ? यो लकडाउन पछिको समस्यामा उहाँले कसरी अगाडि बढ्न सक्नुहुन्छ? अब एउटा चिज म यही विषयबाट मैले प्रारम्भ गर्न सान्दर्भिक ठान्छु। अब 5.5 लाखको रेसियोमा विदेश जाने युवाहरूको श्रृङ्खलालाई हेरेर नै यो नीति बनेको हो। सत्य नै हो। किन विदेश गयो त युवा भन्दा नेपालको शिक्षा कमजोर छ, जसले यो शिक्षाले यहाँ रोजगार सिर्जना गर्न सकेन। हाम्रो शिक्षाले उद्यमी बनाउन सकेन। हामीले सिप यस्तो दिन सकेनौँ जसले आफ्नो रोजगार सिर्जना गरोस्, त्यो सिप पनि हाम्रो कमजोर हो। त्यसैले शिक्षाको विषयवस्तु त्यो 5 पिलरभित्र यही कुरा प्रतिबिम्बित हुन्छ। रोजगारको कुरा, उद्यमशीलताको कुरा, सिप विकासको कुरा यही चिजसँग जोडिएको छ। त्यो विदेश जाने यति ठुलो लड्को किन लाग्यो भन्ने कुराकै विषयवस्तुसँग जोडिएर बनाइएको युवा नीति थियो। द्याट्स राइट। अब तर यो 4 वर्षको बिचमा कोरोनाको प्रभाव बढ्नुभन्दा पहिला पनि एउटा रिजल्ट म यहाँ चाहिँ सार्वजनिक गर्न चाहन्छु। 5.5 लाख होइन, 3,23,000 को रेसियोमा विदेश जाने सङ्ख्या झरिसकेको थियो। पोहोर सालकै रिपोर्टलाई हेर्नुहुन्छ भने त्यो किन आयो त भन्दा एउटा नेपालको राजनीतिक सेटलमेन्टको कारण, स्थायी सरकारको कारण, राजतन्त्र समाप्त भएर जनताका सबै अधिकारहरू चाहिँ सुनिश्चित भएको कारणले एउटा आशा पक्कै पनि नेपाली जनता र युवाहरूको बिचमा पलाएकै थियो होला। नेपालमा युवा परिषद बन्यो। युवा परिषदको माध्यमबाट हामीले टच गरेका, हामीले सम्पर्क गरेका, हामीले चाहिँ क्याटलिस्टको भूमिका निर्वाह गरेर युवा र अवसरको बिचमा तारतम्यता मिलाइदिने जुन सन्दर्भको सुरुवात गऱ्यौँ, युवा उद्यम कार्यक्रम, युवा परिषदकै पहलकदमीको परिणामको रूपमा 9 किसिमका सहुलियतपूर्ण कर्जा परियोजना, कृषि तथा पशुपन्छी कर्जा, शैक्षिक प्रमाणपत्रको आधारमा लोन जसलाई 7 लाखसम्म, कृषि कर्जा चाहिँ 5 करोडसम्म छ, त्यसै गरी महिला उद्यमशील विकास व्यवसाय कर्जा 15 लाख, दलित उद्यमशील विकास व्यवसाय कर्जा 10 लाख, विदेशबाट फर्केर आएका युवाका लागि 10 लाख। वास्तवमा हामीले हेका राखेरै गरेका रहेछौँ। उच्च व्यावसायिक र प्राविधिक शिक्षाका लागि पढ्नका लागि 5 लाख र कपडा उद्योग सञ्चालन गर्नका लागि 5 करोड, सिटिभिटीबाट तालिम प्राप्त युवाका लागि सनै 2 लाख। यो हामीले युवा परिषदको पहलकदमीको परिणामको रूपमा हामीले चाहिँ सार्वजनिक गरेको यो कार्यक्रम हो, नेपाल सरकारले एलोकेट गरेको कार्यक्रम हो। त यो कार्यक्रममा हामीले ल्याउन सफल भयौँ नि हो। यहीसँग जोडेर म यसको प्रभावले के चिजको क्रिएट भएको थियो। आज 30,000 युवाले यो लोन त लिएका छन्, तर यो पर्याप्त छैन। तर म भन्छु त्यो आशाको एउटा बहार चाहिँ नेपाली युवाहरू बिचमा फैलिएकै थियो, जसले गर्दा 2,15,000 युवाले चाहिँ नेपालमै बस्ने मन बनाइसकेका रहेछन् भन्ने कुरा गत सालको रिपोर्टबाट प्रष्ट हुन्छ। यसलाई हामीले एउटा परिणामको रूपमा लिन पनि सक्छौँ। र यस वर्ष जब कोरोनाको प्रभाव संसारमा आयो, मानवीय एउटा आक्रमणको रूपमा, यो मानवतामाथिको आक्रमणको रूपमा यो रोग जुन सवार भयो, फैलियो, विकसित राष्ट्रहरूले समेत यसलाई कन्ट्रोल गर्न गाह्रो भयो। हामी जस्ता मुलुकहरूलाई झन् गाह्रो पर्नु त स्वाभाविकै थियो। तर हाम्रो देशका लागि चुनौती त छँदैछ, किनकि हेल्थमा केयर गर्न सकिएन, यसलाई यो कन्ट्रोल गर्न सकिएन भने एउटा भयावह चित्र फेरि पनि हाम्रो अगाडि छँदैछ, सकिएको छैन। तर अहिलेसम्मको इन्भेस्टिगेसनले साउन्डको मसान्त पछाडि यो घट्दै जान्छ भन्ने अनुसन्धान जुन देखिरहेको छ, त्यो हेर्दाखेरि अब योभन्दा पछाडिको जीवन कसरी जान्छ त? रेमिटेन्सको 29% योगदानबाट नेपालको जिडिपी
बनेको छ। अब यो जिडिपीमा ठुलो चेन्ज आउने स्थिति छ भने नेपालको इकोनोमिक तार जोडिन्छ। अब जुन अहिलेको रेगुलर इकोनोमिक तार जोडिन्छ र नयाँ इकोनोमिक तार जोड्नुपर्छ। त्यो कसरी जोडिन्छ त भन्दा कृषि र पर्यटन, ऊर्जा, नेपालको प्राकृतिक स्रोत साधनसँग जोडेर कृषि, पर्यटन, ऊर्जा, वन जडीबुटी र खनिज योसँग रिलेटेड उद्यम, यसैलाई आधारित बनाएर नेपालको शिक्षा प्रणालीमा रूपान्तरण। त्यो के हो त भन्दा हामीले खोजेको शिक्षा कस्तो हो भन्दा विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने खोजे हो हामीले, गुणस्तरीयताको कुरा। हामीले खोजेको शिक्षा हाम्रो नेपालको मौलिकता, कृषि, पर्यटन, जलस्रोत, वन जडीबुटी र खनिज अथवा हाम्रो उद्यम क्षेत्र, हाम्रो ग्राउन्ड, जुन ठाउँबाट हामीले हाम्रो इकोनोमिक चेन्ज ल्याउन सक्छौँ, समृद्धिको यात्रा तय गर्न सक्छौँ, त्यो सुनिश्चित गर्न सक्छौँ, त्यससँग जोडिएको मौलिक र राष्ट्रिय। अर्को हाम्रो देशको हामी वर्गीयताको कुरा गर्छौँ, निम्न स्तरको जनतालाई उठाउने कुरा गर्छौँ, भुइँ मान्छेका कुरा गर्छौँ। त्यो सबै कुराको आधार के हो भने नेपालमा गरिबी छ। हिमाल छ, पहाड छ, तराई छ, सहर छ, गाउँ छ, धनी छन्, गरिब छन्। त्यो धनी र यी दुई मध्ये सहर मात्रै होइन, गाउँको लागि पनि हो, हिमाल मात्रै होइन, पहाड तराई मात्रै होइन, पहाड र हिमालको लागि पनि हो, र यहाँ धनीका लागि मात्रै होइन, गरिबका लागि पनि हो भन्ने हो भने सबैको पहुँचमा भएको गुणस्तरीय शिक्षा सर्वसुलभ हुनुपर्छ भने हो। त्यसपछि शारीरिक तन्दुरुस्ती र मानसिक स्फूर्ति कायम गर्नुपर्छ। हाम्रो शिक्षाले हेल्दी बनाउनुपर्छ, रिफ्रेस हुनुपर्छ, सोच्न सक्ने बाटोहरू, त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ। र ब्रह्मा, विष्णु र महेश्वरको कहानी पढाएको नैतिक मात्रै होइन, अधिकार, कर्तव्य र दायित्व बोध गराएको मोरल एजुकेसनबाट आम नागरिकलाई, नयाँ पुस्तालाई अभ्यस्त बनाउनुपर्छ। यो नै नेपालको शिक्षामा ल्याउने रूपान्तरण हो। पाठ्यक्रमको एकरूपता र वैज्ञानिकता, परीक्षा प्रणालीको एकरूपता र वैज्ञानिकता, इन्फ्रास्ट्रक्चरको एकरूपता र वैज्ञानिकता, कर्मचारी शिक्षाको कुशल व्यवस्थापन, फी स्ट्रक्चरको एकरूपता र वैज्ञानिकता र प्रभावकारी अनुगमन। मलाई लाग्छ शिक्षाभित्र आमूल परिवर्तन ल्याउने विषयवस्तु यी थिए होलान्। र यी विषयवस्तुलाई सम्बोधन गर्ने गरी शिक्षामा रूपान्तरण गर्ने अहिलेको पछिल्लो शिक्षाको जुन नीति आयो, मलाई लाग्छ यी धेरै चिजहरू सम्बोधन भएका छन्। सरले भन्दै गर्दाखेरि शिक्षा महत्त्वपूर्ण एउटा पिलर हो युथको डेभलपमेन्टको लागि भन्दै गर्दाखेरि अहिलेको कन्टेक्स्टमा हाम्रो देशमा प्राइभेट एजुकेसनदेखि लिएर र सरकारी एजुकेसनमा धेरै ठुलो भिन्नता देखिएछ, एउटा ठुलो ग्याप देखिएछ। अहिले पनि हामीसँग धेरै नम्बर अफ पपुलेसनले प्राइभेट एजुकेसनलाई ट्रस्ट गरेको देखिएछ। यो ट्रस्ट किन सरकारी स्कुलतर्फ नजान सकेका हो हाम्रो देशको जनताहरूको, कि अझै पनि हाम्रो सरकारी स्कुलमा केही समस्या छ? किनभने प्रत्येक वर्ष एउटा विद्यार्थीमा 14,000 भन्दा बढीको लगानी सरकारले गर्दैछ। त्यो पनि देशकै जनताको आय स्रोतबाट इन्ट्रेस्ट तिरिएको, भनौँ न एक किसिमले ट्याक्स तिरिएको पैसाले युज गरिएको छ। त्यही पनि हाम्रो देशका म्याक्सिमम जनताले चाहिँ प्राइभेट स्कुललाई रोज्ने गरेका छन्। सरले यो सिनारियो चाहिँ कसरी एनालाइज गर्नुभएको छ? प्राइभेट स्कुल मलाई लाग्छ अहिले पनि म यसको सिनलाई प्रष्ट डाटामै हामी हेर्नुपर्छ होइन। नेपाल सरकारको थ्रोबाट सञ्चालन भएका शिक्षण संस्थाको वेटेज झन्डै 75देखि 80को रेसियोमा छ। प्राइभेट स्कुलहरूको वेटेज 20देखि 25% रेसियोमा छ। वेटेज त गभर्मेन्टमै छ नि, तर सम्भ्रान्त र उच्च तहका मान्छेहरूका छोराछोरी बोर्डिङले कभर गरिदिएको छ। तल्लो र मिडियम र तल्लो स्तरका जनताका छोराछोरी सरकारी शिक्षण संस्थाले कभर गरिदिएको छ। तपाईँले एउटा कुरासँग म सहमत छु, साइकोलोजिकल हिसाबले गुणस्तरीयताको अनुभूति प्राइभेटले दिइरहेका छन्, सरकारीले किन दिन सकेन? यो गम्भीर प्रश्न हो। त्यसैले हामीले युवा परिषदको तर्फबाट सार्वजनिक शिक्षाको सबलीकरणको इस्युलाई 4 वर्षदेखि लगातार उठायौँ। आज शिक्षा मन्त्रालयको प्राइम इस्यु त्यही बनेको छ। हामी सफल भएका छौँ किनकि इस्युलाई सेन्सिटाइज गर्ने हाम्रो महत्त्वपूर्ण रोल पनि हो। त्यसैले आज सरकारद्वारा सञ्चालित शिक्षण संस्थाको प्राण भर्नुपर्छ, त्यहाँ गुणस्तरीयताको प्राण भर्नुपर्छ, त्यहाँ जीवन दिनुपर्छ त्यो शिक्षण संस्थालाई। त्यसमा भएका ल्याकिङहरूलाई पुरा गर्नुपर्छ। भन्नुको अर्थ के हो? त्यसको म्यानेजमेन्ट प्लानमा ठुलो ड्रास्टिक सुधार ल्याउनुपर्छ। त्यहाँ अरूभन्दा लगानी नभएर होइन, त्यहाँ पैसा नभएर होइन, त्यहाँ डेस्क बेन्च अथवा भौतिक संरचनाको कमी भएर होइन, त्यहाँ म्यानेजमेन्ट र नेग्लिजेन्सीका कारणले शिक्षण संस्थाको क्वालिटीको आभास दिन सकिरहेको छैन।
सार्वजनिक संस्थाले यसमा सुधार ल्याउनुपर्छ। यही भनेर सार्वजनिक शिक्षाको सुधारको लागि राष्ट्रिय अभियान हामीले सञ्चालन गऱ्यौँ। युवा परिषदकै सशक्त कार्यक्रमको रूपमा आज अघिल्लो साल लगातार 753 पालिकै मध्ये अहिले 75 जिल्लामा चाहिँ सशस्त्र प्रोग्रामको रूपमा हामीले त्यसलाई पुर्याएका छौँ। 75 जिल्लाका दुईवटा पालिकामा यो कार्यक्रम पुगिसकेको अवस्था छ। अर्को कुरा के छ भने यो निजी र सरकारीलाई जस्तो अस्ति एउटा बजेटमा आएको विषयवस्तुमा एउटा ठुलो आपत्ति भयो 167 नम्बर बुदा हैन। त्यसमा पनि मेरो आफ्नो मत के छ भने त्यसमा लेख्नु पर्थ्यो अलिकति केही भाषा नमिलेको हो। त्यो सार्वजनिक शिक्षालाई कमजोर साबित हुने गरी त्यो भाषा लेख्नु हुन्न थियो, त्यस्तो होइन। तर के गर्नु पर्थ्यो भने सार्वजनिक शिक्षा र निजी शिक्षाको बिचमा अनुभव आदान प्रदानको सन्दर्भ जोड्नु पर्थ्यो। त्यो अनुभव आदान प्रदान सार्वजनिक शिक्षण संस्था अथवा गभर्नमेन्टद्वारा सञ्चालित शिक्षण संस्थाभित्र पनि राम्रा धेरै पक्षहरू छन्, त्यसलाई निजीले अनुसरण गर्नु पर्ला। निजीले अपनाएका म्यानेजमेन्टका क्षेत्रका केही एक्सपर्टिजम छन् ती जसले उनीहरूले त्यो कुराको क्वालिटीको आभास दिन सकिरहेका छन्, त्यो चिज त यता सार्नु पर्यो नि। त्यो अनुभव आदान प्रदानको कुरालाई उल्लेख गरेको र त्यो सन्दर्भसँग मिलाएर लेखेको भए त्यसमा कुनै समस्या हुने थिएन। त्यहाँ के हो भने एउटा अपमानित जस्तो भयो, एउटा चाहिँ सम्मानित जस्तो भयो। त्यसले गर्दा अलिकति त्यहाँ चाहिँ ठुलो डिबेटको स्थिति सिर्जना भयो। त्यसर्थ हो यो यसको खास मर्मै त्यही हो। त्यो फेरि लेख्न खोजे पनि त्यही नै हो। मैले अहिले चाहिँ भने सार्वजनिक र निजीको बिचको जे कमी छ एकअर्कामा कमीलाई छोड्ने र सबलतालाई चाहिँ बोक्ने खालको स्थिति बनोस्। मूलतः सार्वजनिक शिक्षण संस्थाले निजीको राम्रो कुरा चाहिँ सिक्न सकुन् भन्ने कुरालाई नै आधार बनाउन खोज्या हो। निजीले पनि सिकुन्, सार्वजनिक शिक्षाको केही समस्या छैन, तर त्यसको मूल आशय त्यही नै हो। त्यसले सुधार त्यसको एउटा ट्र्याकमा ल्याउँछ। जब बराबरी हो उस्तै क्वालिटी हो भन्ने कुराको आभास सार्वजनिक शिक्षाले दिन्छ नि, हामीले भन्नै पर्दैन। निजी शिक्षाले आफै साँगुरिँदै जानुपर्छ, उसले अर्को मर्च गर्ने बाटो खोज्दै जानुपर्छ। अहिले भएको शिक्षण संस्थाहरू एउटा दुईवटा तीनवटा चारवटाको मर्च गर्दै सानो आकारमा साइजिङ हुनैपर्छ। त्यसपछि क्रमशः त्यो चाहिँ यो शिक्षामा राज्यको लगानी पूर्ण लगानी र शिक्षा पूर्ण दायित्वको स्थिति सिर्जना गर्ने र त्यसलाई सरकारको स्वामित्वमा ल्याउनुको विकल्प त छैन। तर आज निजीलाई आजदेखि हामी चल्न दिँदैनौँ भनेर चाहिँ होइन है। त्यो सार्वजनिक शिक्षाको क्वालिटीमा व्यापक सुधार गरेर जनताको र आम चाहिँ जनसमुदायको सेन्टिमेन्ट शिक्षण संस्थाभित्र केन्द्रित गरेर त्यसको प्रोडक्सनलाई रोजगारमा रिप्लेस गरेको दृष्टान्त देखाएर त्यो ट्यालेन्ट हुनसक्छ भन्ने कुराको प्रत्याभूति दिलाएर बिस्तारै रिप्लेस गर्ने हो। त्यही बाटोमा जानुपर्छ। त्यो बाटोमा गयो भने शिक्षाले यो समानताको कुराको कुनै असमानताको कुराको केही रहँदैन। सरले यो भन्दै गर्दाखेरि एजुकेसन साथसाथ हजुरले स्पोर्ट्स र हेल्थ सेक्टरलाई पनि योसँग रिलेट गर्न खोजिराख्नु भएको छ। अहिलेको प्रेजेन्ट कन्डिसनमा हजुरहरूले चाहिँ अब यो स्पोर्ट्सको रिलेटेडको प्रोग्रामहरू र हेल्थ रिलेटेड प्रोग्रामहरूलाई युवालाई कसरी टार्गेट गरेर सरले राख्नु भएको छ? है अहिले हामी कोभिड-19 पछाडि युवाहरूलाई हामीले कसरी मोबिलाइज गरेका छौँ भने बोर्डर लाइनमा भागेर नदी तरेर अथवा त्यहाँ चाहिँ त्यो ठुलो सङ्ख्यामा चाहिँ क्वारेन्टाइन बस्न नचाहेर घरमा गएर बस्ने, जुन कारणले एउटा ठुलो सङ्क्रमण हुन्छ भन्ने कुरा चाहिँ जुन यो रोगको एउटा खतरा छ नि, यसलाई मध्यनजर गर्दै हामीले युवाहरूलाई त्यो सूचना सरकारलाई देऊ, प्रहरीलाई देऊ, स्वास्थ्य क्षेत्रलाई देऊ। जो त्यो त्यसरी आएको मान्छे उसले क्वारेन्टाइनमा बस्ने स्थिति बनाऊ, हेल्थ चेक गर्नुपर्ने स्थिति बनाऊ, किनकि उसको परिवारै समाप्त हुनसक्छ। यस्ता कुराहरूमा हामीले युवाहरू मोबिलाइज गरेका छौँ। र सडकमा खान नपाएकाहरूलाई खाना दिलाउनुको लागि हामीले मानव सेवा आश्रम लगायत सहयोगी हातहरूलाई जोडेर सडकमा खाना खुवाउने कामको अगुवाई पनि हामीले गरेका छौँ। हामीसँग केही चाहिँ सञ्जालहरू छन्, जस्तो युवा उद्यमीहरूको सञ्जाल छ हामीसँग, विदेशबाट फर्केर आएका नेपाली रिटर्नीहरूको सञ्जाल छ, त्यसै गरी हामीसँग युवा क्लब सञ्जाल छ, हामीसँग यो परम्परागत वस्तु उत्पादन प्रवर्धन सञ्जाल छ। त्यसलाई हामीले टुरिस्टहरूलाई सोभनियर के बनाउने त भन्दा आफ्नो मौलिक उत्पादनलाई सोभनियरको रूपमा दिन सकिन्छ भनेर त्यसमा हामीले प्रमोट गर्ने एउटा संयन्त्र पनि निर्माण गरेका छौँ। र हाम्रो राष्ट्रिय युवा पुनर्स्थापना सञ्जाल छ, जो अटिजम अपाङ्गता लगायतका क्षेत्रमा काम गर्ने सङ्घ संस्था र प्रभावकारी व्यक्तिहरूको समेत त्यहाँ उपस्थितिमा हामीले बनाएको सञ्जाल छ। हामी राजनीतिक क्षेत्र युवा सञ्जाल, राजनीतिक क्षेत्र विद्यार्थी सञ्जाल, युथ मिडिया सञ्जाल, कलाकार क्षेत्र युवा सञ्जाल,
मेडिकल क्षेत्र युवा सञ्जाल लगायतका कृषि क्षेत्र युवा सञ्जाल, पर्यटन क्षेत्र युवा सञ्जाल लगायत अरू दर्जनौँ हामी सञ्जालहरू निर्माण गर्दैछौँ। त्यसले कुनै पनि युवाको संयन्त्रलाई नटुटाओस्, जोड्न सकोस्, उनीहरूका इस्युलाई प्लानिङ कमिसन अथवा नेपाल सरकारको कुनै पनि ठाउँमा छलफल बहसको विषय बन्न सकोस्। त्यो पोलिसीमा उनीहरूले चलाएको बहसलाई राज्यको उच्च तहको पोलिसीमा इम्प्याक्ट पुर्याउने अथवा प्रभाव पारिदिने रोल, एउटा क्याटालिस्टको भूमिका युवा परिषदले खेल्छ। त्यो हामी गरिरहेकै छौँ अहिले पनि। र अब स्वास्थ्य क्षेत्रमा अहिले पनि हामीले अस्ति भर्खरै कोभिड-19 को प्रभावको विषयमा परामर्श सञ्चालन गर्छौँ निरन्तर। खेल परामर्श सञ्चालन गर्छौँ हामी निरन्तर। परामर्शका दर्जनौँ इस्युहरू छन् हामीसँग। ती इस्युलाई जोडेर हामी नियमित सोमबार र बिहिबार दिउँसो 1 बजेदेखि 3 बजेसम्म लगातार वर्षैभरि युवा परिषदको काउन्सिलिङ चलिरहेको हुन्छ। हामी त्यो काउन्सिलिङ चलाउँछौँ। अहिले हामी जुम मार्फत गर्छौँ। पहिले अब प्रत्यक्ष फिजिकल गर्थ्यौँ, अहिले जुममा हामी त्यो प्रोग्राम चलाउँछौँ र फेसबुकबाट लाइभ गर्छौँ। हामीले त्यो पनि एउटा जोडिदिएका छौँ अहिले। त्यसपछि हामीले युवा उद्यम कार्यक्रम चलाउँछौँ र उद्यमीहरूलाई चाहिँ इनर्जाइज गर्न त्यो अनुदान होइन, लोन, तर निर्व्याजी लोन, 5 वर्ष फिर्ता गर्ने लोन, त्यो 40 वर्षभन्दा मुनिको युवालाई दिने लोन, त्यो 50% महिलाको समावेशी भएको टिमलाई दिने लोन, त्यो सामूहिक रूपमा दिने लोन, यस्तो कन्सेप्टमा हामीले युवा उद्यम कार्यक्रमको एउटा कन्सेप्ट अगाडि ल्यायौँ। नेपाल सरकारले अनुदानका लागि दिएको पैसा थियो, तर हामीले रिभल्भिङ फन्ड बनायौँ। त्यो रिभल्भिङ फन्ड बनाएको पैसा यसपालि 3 करोड पैसा युवा परिषदमा फर्कँदैछ। युवाहरूले आफू उद्यमी बनेर फिर्ता गरेको पैसा। अर्को साल 9 करोड पैसा युवा परिषदमा फर्किँदैछ। हामी 9 करोडको विन्यास गर्छौँ। 5 लाख मात्रै दिने हो 5 जनाको समूहलाई। तर कस्तो छ भने त्यो कन्सेप्टमा चाहिँ अहिले पनि त्यो, किनकि 5 वर्षभित्र पहिलो वर्ष ल्याऊ, दोस्रो वर्ष 10, 20, 30, 40 हुँदै फिर्ता गर, साउमा फिर्ता गर, ब्याज अनुदान भयो, 5 वर्षभित्र फिर्ता गरिसक, किनकि तिम्रो छेउमा अर्को युवा त्यस्तै तयार भइसकेको छ, त्यो पैसा उसलाई दिनुपर्छ। यसरी कन्सेप्ट, यो रिभल्भिङ कन्सेप्टको कुरा अगाडि लाँदाखेरि चाहिँ एउटा फन्ड क्रिएट भएपछि त्यो फन्डले वर्षौँसम्म धान्न सक्ने स्थिति बन्द रहेछ। त्यसले के हुन्छ, कागज मिलाएर खाने कुराको अन्त्य हुन्छ। किनकि कागजमा कृषि क्रान्ति गर्ने, यथार्थमा केही नगर्नेहरूलाई ठुलो झापड हुन्छ। यसले जसले गर्छ त्यसले मात्रै लोन पाउँछ, किनकि ऊ 5 वर्षभित्र सफल भएरै छाड्छ। उसको सफलता अर्कोको लागि के हुन्छ, त्यही पैसा फर्केर अर्कोको लागि फेरि अर्को सफलताको कडी बन्छ, प्रेरणा हुन्छ, त्यो पैसा अर्कोलाई जान्छ। यस्तो कन्सेप्ट हामीले बिल्डअप गरेका छौँ र त्यो कार्यक्रम पनि युवा परिषदले सानो स्केलमा पनि चलाइरहेको छ र त्यसको विस्तारित रूप आज सहुलियतपूर्ण कर्जा परियोजना हामीले ल्याएका छौँ र त्यो विशेष गरी विदेशबाट फर्केर आएका अहिले त्यो ठुलो सङ्ख्यामा 10औं लाखको सङ्ख्यामा नेपाल फर्किने युवाहरूप्रति लक्षित छ। हिजो मात्रै हामीले सहुलियतपूर्ण कर्जा परामर्श भन्ने कार्यक्रम सञ्चालन पनि गरेका छौँ। त्यो के हो भने त्यहाँ बैङ्कका सिओहरूलाई जोडिएका छौँ हामीले। लोन बैङ्कले दिने हो, सरकारले दिएर सरकारले सबै पैसा दिने र लिने सम्भव छैन। बैङ्कले लोन दिने, सहुलियत त्यहाँ कर्जा ब्याजमा यति % चाहिँ राज्यले दिने, त्यसको सुरक्षणमा राज्य साक्षी बसिदिने। राज्यले बैङ्कको सुरक्षणका निमित्त साक्षी भइदिन्छ, त्यसको लागि एसुरेन्स गरिदिन्छ। निश्चित % 5%, 6% सम्मको ब्याज अनुदान दिन्छ। अहिले त टोटालिटीमा त्यो ब्याज, त्यो सहुलियतपूर्ण कर्जा 5% भन्दा बढी कसैलाई पनि पर्दैन। त्यो स्किममा आइसक्यो यो वर्षबाट। भने 13 अरब 96 करोड पैसा नेपाल सरकारले त्यो सहुलियतपूर्ण कर्जाको सुरक्षणका लागि मात्रै छुट्याएको छ यस वर्ष। 64 अरब 49 करोड बजेट यसै वर्षको सङ्घीय बजेटमा युवा लक्षित बजेट छ। अब हामी के गर्छौँ भन्दा युवा र त्यो अपर्च्युनिटीलाई एक ठाउँमा जोडेर त्यसको ब्रिजिङको काम हामी गर्छौँ। युथ भिजनलाई, भिजन डेभलपमेन्ट र कोअपरेसनको काम गर्छौँ। हामी युथ भोलिन्टियर डेभलपमेन्ट एन्ड मोबिलाइजेसनको काम गर्छौँ। हामी युथ इन्फर्मेसन सेन्टरको रूपमा काम गर्छौँ। चाहिएका सूचनाहरू लिन आउने एउटा सेन्टरको रूपमा हामी काम गर्छौँ। त्यसपछि हामी युथ एन्टरप्रेन्योरसिप डेभलपमेन्ट एन्ड कोअपरेसनको काम गर्छौँ र युथ ट्रेनिङ कोअपरेसनको काम गर्छौँ। हामी यी विधाभित्र युवाहरूलाई जोड्ने काममा महत्त्वपूर्ण रोल खेल्छौँ। हामी क्याटालिस्टको भूमिका निर्वाह गर्छौँ र राज्य सिंहदरबारसँग पनि रिलेसन राख्छ, प्राइभेट अरू विभिन्न तलका संस्थाहरूसँग पनि यसले साझेदारीमा काम गर्छ। यो बिचमा बसेर सरकारलाई पनि जोड्ने, पिपुललाई पनि जोड्ने, युवालाई जोड्ने, भुइँ मान्छेहरूलाई पनि जोड्ने काममा यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र यो माध्यमबाट म फेरि पनि भन्छु, नेपाल सरकारका कुनै पनि स्किममा ढिलासुस्ती भयो, अनइजी फिलिङ भयो, अथवा भनिएका स्किमहरू पुरा भएनन्,
अपमानित व्यवहार भयो, तपाईँ युवा परिषद आउन सक्नुहुन्छ। युवाहरूलाई म आह्वान गर्न चाहन्छु, हामी हरेक तपाईँका समस्याको एक केस्रा सल्युसन खोज्छौँ। हामीले खोज्ने काम त्यो हो। त्यसर्थ हामी सबै मन्त्रालयसँग भएका कार्यक्रमहरूलाई तपाईँसँग जोडाइदिन्छौँ, युवासँग जोडाइदिन्छौँ। अप्ठ्यारो परेको ठाउँमा सहजीकरण भूमिका खेल्छौँ। मलाई लाग्छ यिनै कामहरूबाट हामीले युवा परिषदको परिचय दिनुपर्छ। युवा परिषदको यी सबै प्रोग्रामहरू सुन्दाखेरि, तपाईँको प्लानिङ सुन्दाखेरि मनलाई कहाँ हर्षित भयो जस्तो फिल हुन्छ। अब हाम्रो देशका युवाहरूको डेभलपमेन्ट हुने भयो कि, अब हाम्रो देशका युवाहरूले बेरोजगार नबस्नुपर्ने अवस्था भयो कि भन्ने फिल हुन्छ। तर यो भन्दै गर्दाखेरि अहिले पनि यी कम्युनिकेसनहरू पर्टिकुलर युवाहरूमा नपुगेको अवस्था जस्तो सरले फिल गर्नु भएको छैन? फेरि पनि भन्दैछु मैले, जस्तो हामीले यत्रो मेहनत गरेर 9 किसिमका कर्जा परियोजना घोषणा गरियो, तर त्यो इम्प्लिमेन्टेसन जम्मा 28,000 मात्रै भएको छ। किन भएन भन्दाखेरि हामीले गऱ्यौँ, विधि सार्वजनिक गऱ्यौँ, तर सरकारवालाहरूलाई राम्रो गरी सूचना सम्प्रेषण गर्न सकेनौँ, प्रशिक्षित गर्न सकेनौँ। डर त्रासको स्थिति बनिरह्यो। बैङ्कहरू लोन एलोकेट गर्न तयार भएनन्, किनकि डुब्छ भन्ने डर भयो। नडुब्ने कुराको ग्यारेन्टी थियो, तर त्यो कुरा बैङ्कहरूले बुझ्न सकेनन्, किनकि सरकारी पैसा खाइदिन्छन्, जनताको पैसा उठाएर बनाएको बैङ्क डुब्छ, हामी अप्ठ्यारोमा पर्छौँ भन्ने ठाने बैङ्कहरूले लोन एलोकेट गर्न मानेनन्। तर यो चिजलाई अब हामीले यो 2 वर्षको यसले यात्रा पार गरिसक्यो र केही संशोधन हुँदै यसका केही अप्ठ्याराहरू सबै कुरालाई हामीले संशोधन मार्फत त्यो कार्यविधि निर्माण गरिसक्यौँ। अब यो प्रभावकारी कानुनको प्रक्रियामा अगाडि बढ्नुपर्छ भनेर हामी यसको यात्रालाई घनीभूत बनाउन खोजिरहेका छौँ। र अहिले नेपाल सरकारले कम्तीमा एउटा वाणिज्य बैङ्कबाट 10, डेभलपमेन्ट बैङ्कबाट 5 जना अनिवार्य भनिदियो ब्रान्चबाट। त्यो ब्रान्च हुँदा करिब 1 लाख युवाले यो लोन प्राप्त गर्न सक्ने चाहिँ अहिले न्यूनतम स्ट्रेन्थ बनिसकेको छ। जबकि 2 वर्षभित्र 28,000ले मात्रै पाए भने अब 1 वर्षमा 80,000 को त ग्यारेन्टी नै छ। 80,000ले त्यो लोन प्राप्त गर्नेछन्, किनकि त्यो अनिवार्य विधिभित्र आयो। अब अलिकति यसमा उत्साहित बनाउन सकियो, उनीहरूलाई सुरक्षण हुनसक्छ भन्ने भने उनीहरू एक्साइटेड बनाएर उनीहरूबाट त्यसको डबल हामी लोन एलोकेट गराउन पनि सक्छौँ। किनकि राज्यले उनीहरूलाई ब्याज दिने हो नि त, उनीहरू त घाटामा त छैनन् नि, घाटामा बनाएकै छैन, उनीहरूको लोन जोखिममा छँदै छैन, किनकि बिमा छ, राज्य बसिया छ त्यहाँ साक्षी। हरेक कुराको अप्ठ्यारोमा राज्य साथी बसेर कृषि र पर्यटनका क्षेत्रमा तिमीहरूले लगानी गर भन्या त उनी बैङ्कलाई माध्यम बनाएको न हो, उसको पैसा काहीँ न काहीँ दिन त पर्यो। तर बैङ्कहरूले पनि के गर्न पाउनन् भने कृषिका क्षेत्रमा मैले लगानी गरेँ भनेर विनोद चौधरीलाई चाउचाउ फ्याक्ट्रीलाई पैसा दिएर म चाहिँ त्यो सहुलियतपूर्ण कर्जा अथवा त्यसको चाहिँ स्किम पुरा गरेँ, कृषि र पर्यटनको क्षेत्रमा मैले चाहिँ कमिटमेन्ट गरेको 25% मेरो पुरा भयो भनेर देखाउन चाहिँ पाइँदैन। त्यो लक्ष्य नेपाल सरकारको होइन। र अर्को बैङ्कहरूलाई पनि म भन्न चाहन्छु के हो भने धितो लिएर मात्रै दिने कुराको आजसम्मको प्रचलनमा यसले ब्रेक लाउनुपर्छ। किनकि सोचको, स्किलको, क्षमताको, आइडियाको, योजनाको पनि मूल्य हुनुपर्छ। त्यो भनेको प्रोजेक्टलाई राखेर लोन दिने प्रणालीको विकास गर्ने भनेकै उसको स्किललाई राखेर, प्रमाणपत्र राखेर, शैक्षिक प्रमाणपत्र, उसको तालिमको प्रमाणपत्र राखेर लोन दिनुपर्छ भनेकै चिज के हो भने ह्युमेनको मूल्य के हो, उसको क्षमताको मूल्य के हो, आइडिया, सोच, योजनाको मूल्यलाई स्थापित गर्न खोजिएको हो। यो कम्प्रोमाइज हुँदैन। यो नेपाल सरकारले घोषणा गरेको चिजलाई कार्यान्वयन गराउने कुराको सन्दर्भमा बैङ्कहरूलाई कहाँ अप्ठ्यारो छ त्यहाँ सहजीकरण गर्न हामी तयारै छौँ। किनकि बैङ्क डुबाउने नीति न नेपाल सरकारको हुन्छ न हामीले त्यो सोचेका छौँ, न त्यो सही हुन्छ। बैङ्क डुबाउने होइन, बैङ्कको सुरक्षा गर्नै पर्छ, त्यो लोनको पनि फिर्ता गर्नै पर्छ। फिर्ता गर्ने ठाउँमै मोटिभेसन गर्ने हो। आम युवाहरूले यो सरकारी पैसा भनेर खान पाइन्न, फिर्तै गर्नुपर्छ, त्यसको नोमिनल ब्याज तिर्नै पर्छ। जब तपाईँ इमान्दार हुनुभयो भने यो हजारौँमा पुग्छ, तपाईँ विवान हुनु भने बैङ्करले हात चिक्छन्, फेरि अर्को थ्रोबाट यो कार्यान्वयन गर्ने कुरा धेरै गाह्रो हुन्छ। त्यस कारणले दुई पक्षले यहाँ गम्भीरतापूर्वक आफूलाई उभ्याउनु पर्ने स्थिति छ। गर्नका लागि यो धेरै राम्रो छ, नगरेर कागज मिलाएर खानेहरूका लागि चाहिँ यो केही पनि होइन। त्यसैले यो कागज मिलाएर खाने कुराको अन्त्य गर्ने अभियान पनि हो। यसर्थ यो उद्यमको यात्राबाट विदेशबाट फर्केर आएका नेपालीहरू यसमा अभ्यस्त हुन सक्छन्। उनीहरूलाई ट्रस्ट गर्न सकिन्छ, किनकि उनीहरूसँग सिप छ, योग्यता छ, अनुभव छ, देखेका छन्, हेरेका छन्, उनीहरूले सबै चिजको अनुभव हासिल गरेर आछन् र त्यो क्षमता, त्यो योग्यता, त्यो ब्रेन, त्यो सोच, त्यो आइडिया, त्यो प्रोजेक्टलाई नेपालको भूमिभित्र उनीहरूले
जेनेरेट गर्न सकेर त्यसमा यो सहुलियतपूर्ण कर्जालाई हामीले सँगै जोडिदिएर लान सक्यौँ भने नयाँ इकोनोमिक तार यसैबाट जोडिन्छ र नेपालको जिडिपी यसैले बढ्न सक्छ भन्ने विश्वास गर्न सकिन्छ। हामी अन्तमा आउँदाखेरि सरले यो सबै प्लानिङ जुन हामीलाई सुनाउनु भयो सुन्दाखेरि मलाई पनि धेरै हर्षित जस्तो फिल भयो। अब केही देशमा युवाहरूले गर्न सक्छन् कि हामीसँग अहिले हेरिरहेका हाम्रो टेलिभिजनमा भएका युवाहरूले पनि एक किसिमको एनर्जी डेभलप भयो होला। उहाँहरूले तपाईँसँग सम्पर्क गरेर आफ्नो भएका प्रोजेक्टहरूलाई लन्च गर्न सक्ने एउटा फिलिङ डेभलप भयो होला। यो गर्दै गर्दाखेरि अब अन्तमा सरले उहाँहरूलाई केही मेसेज दिन सक्नुहुन्छ, त्यसले गर्दा उहाँहरू मोटिभेट भएर हजुरसँग सम्पर्क गरेर आफ्नो नयाँ प्रोजेक्टहरू लन्च गर्न सक्नु। ल, म यो युवाहरूलाई भन्नुपर्ने कुरा के छ भने हामी विदेश गएको त मरुभूमिमा काम गर्न गयौँ। त्यो देशमा बनाएको अपार्टमेन्ट बिल्डिङमा बनाइएका त्यो प्लास्टिकको भाँडो राखेर विदेशबाट माटो किनेर डोरीमा झुन्ड्याएर लगाइएको टमाटरको बिरुवामा डोरीमै झुन्डेर पानी हाल्ने जब गर्न गएको हामी सुरुङभित्र काम गरे हो। त्यहाँ हामी चाहिँ 55 डिग्रीमा चाहिँ उँट चराउन गएको हो। त्योभन्दा नेपाल स्वर्ग छ। तपाईँले विदेश हेरेर आउनुभयो, हामीले इन्भाइरोमेन्ट मात्र दिन नसकेका हो। म यति मात्रै अनुरोध गर्छु, एक गाभो जमिन पनि मरुभूमि छैन नेपालमा। हामी प्राकृतिक स्रोत साधनले यो जति राम्रो देश कोही विदेशबाट आउने नेपाली नागरिकलाई सोधौँ, आफ्नो देश जति प्यारो र राम्रो कोही पनि छैन। हामी त्यो देखेर फर्केका छौँ। अब तपाईँ नेपाल फर्किएर नेपालमै बस्ने मनस्थिति बनाएर फर्किनु भएको छ। तपाईँले अब कृषिको अरू सबै जे काम गर्नुभए पनि तपाईँ कृषि गर्नलाई तपाईँलाई कहीँ पनि बाधा छैन। हामीले विधिमा खुलाइदिइसकेका छौँ। कृषि 60% कृषिका विज्ञ हामी सबै हो, किनकि हाम्रो बाउले, हाम्रो आमाले, हजुरआमाले भैँसी, गाई, भैँसी, बाख्रा पालेकै हो। त्यो चिज हामी अहिले पनि गर्न सक्छौँ। 40% सिप थप्नु पर्ला, आवश्यक पर्यो भने प्राविधिक नलेज लिनु पर्ला अथवा प्राविधिकको सपोर्ट लिनु पर्ला। त्यसैले कृषिबाट चेन बिजनेस, टमाटर उत्पादन गर्छौँ, टमाटर मात्रै नरमाउनुहोस्, सस र अचारको कुरा पनि सँगै जोडेर लानुभयो भने तपाईँको टमाटरले मूल्य पाउँछ। सँगै कोल्ड स्टोर पनि राज्यका संयन्त्रसँग जोडेर कोल्ड स्टोर पनि स्टार्टिङ गर्नुपर्छ। जसरी हाम्रो संयोजनमा रिटर्नी माइग्रेन्टलाई अगुवाईमा राखेर हामीले चाहिँ नवलपुरमा 3000 मेट्रिक टनको चिस्यान केन्द्र निर्माण गर्दैछौँ र त्यही एउटा नमुनाको रूपमा र हामी देशका विभिन्न भागमा चिस्यान केन्द्र बनाएर उत्पादकको बार्गेनिङ पावर हाई बनाउने कुरामा अब राज्यको ध्यान त्यही हुनुपर्छ र युवाहरू त्यसैमा समर्पित हुनुपर्छ। हामी देश बनाउँछौँ, हाम्रै पालामा देशले मुहार फेर्छ र हाम्रो आत्मनिर्भर इकोनोमी बनाउन सक्ने तागत हाम्रै यही कोरोना पछिको जीवनबाट स्टार्टिङ हुन्छ भन्ने विश्वास मैले लिएको छु। सबै विदेशबाट फर्किने युवाहरूलाई हार्दिक स्वागत छ। धन्यवाद माधव ढुङ्गेलजी। आजको यो विशेष प्रस्तुतिमा आज माधव ढुङ्गेलजीसँग हामीले कुरा गऱ्यौँ। उहाँ राष्ट्रिय युवा परिषदका उपाध्यक्ष हुनुहुन्छ र उहाँले हामीलाई राष्ट्रिय युवा परिषदले गरेको र गर्न खोजेको कार्यक्रमभन्दा पनि एक किसिमको मोटिभेसन र नयाँ ऊर्जा दिने प्रयास गर्नुभयो। हामीलाई विश्वास छ हाम्रो देशका युवाहरूले यो ऊर्जालाई आत्मसात गर्दै अगाडि बढ्नेछन् र देशको विकास गर्नेछन्। आजको यो श्रृङ्खला यही अन्त गर्दै पुनः अर्को श्रृङ्खलामा हामी फेरि भेट गर्नेछौँ। नमस्कार, धन्यवाद।